मेरो नाम पीएल दाहाल अथवा प्रेमलाल दाहाल, म मेरो गाउँको नाम साङ्कु पश्चिम सिक्किम, यो देन्ताम बजारको नजिकै अवस्थित छ र म एउटा रिटायर्ड कर्मचारी र यो 2020 यो जुन चाहिँ कोरोना भाइरस अथवा कोभिड-19 को प्रकोप जुन चाहिँ भारतवर्ष लगायत विश्वका सबै देशहरूमा यो यसले प्रभावित पार्यो, यसमा विश्वका अनेकौँ देशहरूका मानिसहरूले पनि भोग्नु परे, जस्तै हामी भारतीयहरूले अथवा हामी सिक्किम राज्यमा बस्ने प्रत्येक हामीले पनि यो यो जुन चाहिँ कोभिड-19 को प्रकोपलाई हामीले पनि सहन गर्नुपर्ने अवस्था भयो र विशेष गरेर हाम्रो सिक्किममा सिक्किम सरकारको पहलमा अथवा सिक्किम सरकारको उचित निर्णयको कारणले गर्दाखेरि सिक्किम राज्यमा आजसम्म यो प्रवेश गर्न सकेको छैन। त्यसमा चाहिँ सिक्किमका विभिन्न निकायहरूलाई अथवा सिक्किम सरकारलाई, सिक्किमका मुख्यमन्त्री लगायत सबैलाई, सचिवहरू भए, त्यहाँदेखि स्वास्थ्य विभाग भयो, प्रहरी विभाग भयो र अन्य सबै कर्मचारी जो पनि हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिनुपर्छ। उहाँहरूप्रति हामी आभार भन्नुपर्छ किनकि उहाँहरूको प्रयासले गर्दा आज हामीलाई त्यो एउटा त्रास, त्यो एउटा भय जुन चाहिँ सिक्किममा अहिलेसम्म प्रवेश गरेको छैन र हामी ढुक्कसँग बाँचेका छौँ। तर यो जुन चाहिँ लकडाउनको एउटा पिरियड थियो, त्यो पिरियडमा भने हामीले, हाम्रा मान्छेहरूले, हाम्रो सिक्किममा पनि विशेष गरेर सहर बजारमा बस्ने र या कतिपय यस्ता जसको खानको निम्ति अलिकति कठिनाइ थियो, जसले दिनै गएर रोजगार गरेर ल्याएर खानेहरूलाई जुन चाहिँ त्यस्ता व्यक्तिहरू थिए उहाँहरूलाई धेरै कठिन भयो। हामी गाउँ बस्तीमा त त्यति ठुलो असुविधा भएन किनकि हामी गाउँ बस्तीमा अब प्राय सबैले गाईबस्तु पालेकै हुन्छौँ र त्यो गाईबस्तुलाई घाँस काट्दा, यताउता त्यो गाई गोठमा जाँदा, सफा गर्दा, तिनीहरूको सेवा शुश्रूषा गर्दाखेरि चाहिँ समय व्यतीत भएको, समय काटेको हामीलाई त्यति अनुभव भएन, त्यति कठिनाई परेन हामीलाई र हामी जस्तै पहिला जस्तै नै हाम्रो जीवन जुन चाहिँ चर्या जुन चाहिँ छ, जीवनको जुन चाहिँ एउटा रुटिन छ, त्यो प्रायः त्यस्तै भयो। गाउँ बस्तीमा फेरि सरकारले हामीलाई खेतीपातीको गर्नका लागि निम्ति छुट पनि दिएको हुँदाखेरि हामी बारीमा गएर कतिपय आफ्नो जुन चाहिँ यो लकडाउनमा पालन गरिनुपर्ने नियमहरूलाई पालन गर्दै हामीले आफ्नो कार्यलाई सधैँ निरन्तरता दिइबस्यौँ र त्यसो गर्दाखेरि हामीलाई त्यति ठुलो कठिनाइ चाहिँ हुन सकेन। हाम्रोमा जे जति सागपात भएको सागसब्जीलाई त्यसैलाई उपभोग गऱ्यौँ र त्यसले गर्दा हामीमा एउटा हामीलाई एउटा के फाइदा पनि भयो भने हामीले एउटा स्वस्थ खाना खायौँ र हाम्रो अर्ग्यानिक जुन चाहिँ आफ्नै आफूले रोपेका, आफूले फलाएका चिजहरू खायौँ र लकडाउनमा विशेष गरेर हामीले त्यस्तो केही पनि भोगेनौँ र विशेष गरेर सरकारलाई अथवा विभिन्न विभागहरूलाई चाहिँ हामी धन्यवाद दिनुपर्छ कि जस्तो रम्फू, मल्ली, चेकपोस्ट अनि अरू जति पनि नाकाहरू छन् तिनीहरूलाई बन्द गरिदिनाले हाम्रो सिक्किममा आजसम्म प्रवेश गर्न पाएको छैन र सिक्किम कोरोना भाइरस शून्य भएको एउटा राज्य बनेको छ र यसमा सरकार लगायत अन्य विभागका सबै कर्मचारी, अफिसरहरू, सचिवहरूदेखि लिएर तलसम्मका सफाई कर्मचारीसम्मका सबैलाई म मेरो आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद।